बिहानै हेरेँ अपडेट, त्यति साह्रो मन पनि दुखेको थियो, के लागिरहेको छ बस नभन्नु भन्नु न केही हुँदैन भन्नु न सक्दिनँ। हजुरहरूले बलावासको जो ब्रिजको कन्डिसन छ अहिले फिलहालको, रातभरि पानी परेको कारणले गर्दाखेरिलाई चाहिँ त्यहाँ पनि एकदमै भनौँ न एउटा दुःखद खबर पाएको छौँ। यही खबर सुने बापत चाहिँ अजय एडवर्ड सर पनि यहाँ तल आउनुभएको छ, बाटो बाटोको स्थिति पनि तपाईँहरूले देखिरहनु भएको छ। र नमस्ते सेवा र फ्याफुलो भन्न चाहन्छु है। चिया बगानको कुरोहरू त तपाईँहरूले जो भिडियोमा मैले राख्न प्रयास गरेको छु त्यो तपाईँहरूले जान्नुमा हेर्नुमा आइरहेछ भनेदेखि, अहिले पनि बलावास चाहिँ हामी जाँदैछौँ है, बाटोमै छौँ र स्थिति चाहिँ अलिकति यहाँनिर पनि त्यस्तै भएको छ। रातभरि पानी आएको छ, रातभरि पानी आएको छ अवस्था चाहिँ हजुरहरू माझमा आज साझा गर्नेछु है त तलको पनि। र अहिले तपाईँहरूले देखिरहनु भएछ बलावास हिजो अस्ति आएर चाहिँ यहाँनिरबाट यो ब्रिजहरू बनाएको ब्रिजहरू माथिको स्काई वकहरू देखाइरहन्थे है, आज अवस्था बलावासको यो रहेको छ, यो छ अवस्था। हेर्नु त कति दुःख लाग्दो भयो। अगाडि हुनुहुन्छ अजय एडवर्ड सर, उहाँ पनि आइसक्नु भएको छ भनेदेखि यहाँ अहिले हुनुहुन्छ रात बिदा सुरज जोजो, हामी आएको छौँ भरतजोहरू सायद तलै होला कुराकानी गरौँ। यत्रो ठुलो बन्ने छ बगर, हेर्नु त यत्रो अम्बो कस्तो हुनुहुन्छ जोजो, जोजोलाई नै पहिला भेटेँ सामाजिक सञ्जालमा नै हामीले पनि देख्यौँ दादा, बिहान अपडेट आएको थियो है, जो पुल अहिले देखिरहेछ भन्ने एकदमै मलाई पनि खिन्न भयो जोजो होइन। अब तपाईँहरू झन् यहाँ रात दिन आफूहरूले दुःख गरेर यो सब गर्नुभएको कस्तो अनुभव गर्नु भइरहेछ, सोच्नुभएको थियो यतिको यति साह्रो यहाँनिर खोला बढ्छ भन्ने? त्यही त अब है, मेरो अब जिन्दगीको प्रथमचोटि अब यतिको दुःखी छ, म लाइफमा अब फर्स्ट टाइम हुँदैछु होइन, मैले अब त्यो फर्स्ट टाइम म टिनेजमा हुँदैन लभमा मैले त्यो प्रकारको एउटा उयो भएको थियो, न कुनै पढाइमा न कुनै अब के अरे मेरो एउटा के अरे परिवारमा त्यस्तो केही भएको थिएन। र जुन चाहिँ अब हामीले एउटा क्षेत्रवासीको सुविधाको निम्ति चाहिँ जुन चाहिँ अब हामीले दिनरात है खुन पसिना एक गरेर बनाएको पुल आज यसरी यो जुन चाहिँ हाम्रो प्राकृतिक प्रकोपले आज यसरी कलेप्स हुँदा चाहिँ आजको दुःख जुन चाहिँ छ त्यो चाहिँ एकदमै अब भनौँ सबैभन्दा मेरो जीवनको अब योभन्दा ठुलो अब दुःख हुनै सक्दैन अब। र यहाँ म बिहान आज 4 बजीदेखि लिएर अहिलेसम्म स्टिल छु र सायदै यो बनाउनुको निम्ति मलाई यहीँ बसेर हप्ता दिन बुझाउनु पऱ्यो भने पनि म हप्ता दिनको निम्ति पनि म खाइ नखाइ भए पनि यहाँ बसेर गर्छु भने चाहिँ मैले एउटा सङ्कल्प लिएको छु है, म गर्ने नै छु जस्तो लाग्छ। अब हाम्रो टिमहरू आइपुगेको छ, जस्तो भाइहरू आइपुग्यो हामीलाई एउटा अझै ऊर्जा मिलेर जान्छ, यसमा हाम्रो मसिन आयो है, अहिलेसम्म अब हामी यसरी बसिरहेको थियौँ पर्खिरहेको थियौँ, टिम आइपुग्दा अलिकति अझै ऊर्जा बढेर गएको छ है। त्यसलाई कसरी हुन्छ अब बनाउने उयसमा त छौँ हामी है, तर अब दुःख भनेको कुरा चाहिँ अब कस्तो हुँदो रहेछ भने चाहिँ आज एकदमै मैले आज चाहिँ भोगेको छ भाइ। सबैलाई यही नै भन्न चाहन्छु है, जतिजना हुन्छ अब उफ्रन्त यहाँ जति पनि जे पनि काम हुन्छ भनेदेखिलाई सबैलाई आह्वान पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु, सबैजना आइदिने हातेमालो गरिदिने होइन। जो पहिला बलावास यो ब्रिज बनिँदाको एउटा रौनक आएको थियो, एउटा खुसी यो ठाउँको मान्छेको लागि भनौँ न एउटा उत्साह उमङ्ग जागेको थियो भनेदेखि त्यो फेरि पनि यहाँ जागोस्, तपाईँहरू सबै आएर तपाईँहरू सबै आएर यहाँ हातेमालो गरौँ भन्ने चाहिँ म यहाँबाट मेरो पक्षबाट हजुरहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। यहाँ हाम्रो सानो सानो भाइहरू पनि रहेछ, सायद उनीहरूलाई मन चाहिँ दुख्यो होला है, कस्तो लागिरहेछ? भाइको नाम के हो? मेरो नाम निखिल राई। हजुर निखिल। निखिल है, अनि विषाद चाहिँ लागिरहेछ, मन कतिको दुख्यो? मन त हेभी दुख्यो नि। अब के गर्नु सकिन्छ तपाईँहरूकोबाट यो ब्रिजको लागि? श्रमदान गऱ्यो भने श्रमदान गर्ने हो, बनाउने हो। ल यो जोस उमङ्ग रहिरहोस्, गर्नुपर्छ आफ्नो क्षेत्रको लागि है त। ल भाइ ल ल मन दुखाउनु हुँदैन, गर्नुपर्छ लड्नुपर्छ। ल आज अब यो हामीले श्रमदान गरेको होइन, आजको रातिको यो अविरल वर्षले गर्दा त्यस्तो तर्नस भएको छैन, मात्र पुरेको छ, तर मनमा त्यसरी हामीलाई चोटफोट पुगेको छ कि सायद अझै सर पनि आइसक्नु भएको छ, उहाँको अब प्रायःसँग यो खोल्ने काम गर्नुहुन्छ होला, हामी यसमा आशावादी छौँ र पनि यसमा हामी लागिपर्ने छौँ। हामीलाई आजको यो वर्षले गर्दा
एक्चुली भन्नु भने त हाम्रो अब क्षेत्र प्रशासनले ध्यान दिनुपर्ने कुरो हो। यो बिच सँगसँगै पनि हाम्रो गाउँघर धेरै पनि तनस भइसकेको छ, तर हामी त अहिलेसम्म मह बेगर त चल्ला जस्तो भएको छौँ होइन। आज यहाँ हरेक मान्छे यहाँ अहिले तपाईँको 3-4 सौजना मान्छे आएर फर्किसके हेरेर सबैको मनमा चोट पुगिरहेको छ, हामीले यत्रो योगदान गऱ्यौँ होइन। तर आज दिनमा यो हाम्रो अब यस्तो अवस्था त मनै खम्बो भइरहेको छ नि त। दुखित हुनुहुन्छ? एकदमै दुखित छ। तर मलाई लाग्छ फेरि पनि त्यो जोस त्यो उमङ्ग फेरि पनि जाग्छ होइन। जस्तै आएर यहाँनिर कति रमाइलो गरेको होइन, धेरैजना खुसी हुनुभएको थियो। अब यो अवस्था बनिएको छ, पुल त टोटल्ली चाहिँ तपाईँको यहाँनिर बलुवा सलो भरेर चाहिँ यो खाले अवस्था छ। नजिकबाट नै तपाईँलाई देखाउने प्रयास गर्छु होइन। हेर्नु त है, ठिकै छ, केही छैन होइन। बनिने कुरो हो, भत्किने कुरो हो, बनिन्छ, बनाउनु छौँ। र यहाँको जतिजना पनि क्षेत्रवासीहरू हुनुहुन्छ उहाँलाई पनि सानो मन नगर्ने भन्न चाहन्छु। मेरो यो ब्लकै थ्रु पनि हुनु पनि कत्रो ठुलो बनेछ, यो खालको पानी आउँछ र यो खालको जलस्तर यहाँनिर बढ्छ भनेर त सोचेकै चाहिँ थिइनँ होइन त। अम्मा हो, एउटा आशाको प्रतीक थियो क्या यो चाहिँ। किन भन्दाखेरि जुन क्षेत्रतिर सरकारले ध्यान नदिएको, यहाँनिर बेसी मान्छे छैन, फाइदा हुँदैन, यहाँ बनाएर भोट त आउँदैन यहाँबाट भन्ने मानसिकतालाई चाहिँ टक्कर दिएर चाहिँ यो एउटा निर्माण गरेको पुल हो नि त। हाम्रो यसमा खुन, पसिना, मेहनत, समय, ऊर्जा सबै दिएको हो नि त हामीले होइन। अब तर पनि म एउटा कुरा चाहिँ म खुसी लाग्छ, मन खुल्लाएर भन्न सक्छु, छाती खुल्ला पारेर हाम्रो जुन चाहिँ यो पिल्लर छ नि, स्ट्रक्चर, यो अहिले पनि मजबुत छ। अब यहाँनिर त्यो रेलिङहरू मात्रै क्षतिग्रस्त भएको छ, हामी बनाउँछौँ नि, यो जनताले बनाएको पुल हो, भक्कु कमिसन खाएर भुँडी डुलो बनाएर कमिसनले भरेर चाहिँ बनाएको होइन नि त, जनताले खुन, पसिना, मेहनत, श्रमदान गरेर बनाएको हो। अन्त वर्षौँ वर्ष पनि लागेन यो बनाउनु, 7 महिनामा टोटल कम्प्लिट भयो, शिलान्यास गरेको देखेको 7 महिनामा यो कम्प्लिट भयो भनेपछि क्षेत्रवासीले श्रमदान गरेर बनाएको, युवाहरूले श्रमदान गरेर बनाएको, दार्जिलिङे जनता, पहाडको जनताले यो श्रमदान गरेर बनाएको भने भोलि फेरि त बनाउन सकिन्छ। जसरी टिस्टामा 12 आउँदाखेरि 1 वर्ष बित्दाखेरि नथालिँदैछ नि, त्यस्तो हुँदैन। यो यो जलस्तर जस्तो सामान्य हुन्छ हामी फेरि यसलाई बनाउँछौँ, फेरि श्रमदान दिन्छौँ। अस्तिको साल हामीले 7 महिनामा 15-20 दिन यताउति गरेर 15-20 दिन श्रमदान दियो भने अब हामी 2 महिना श्रमदान गरेर यसलाई फेरि बनाउँछौँ, अझै मजबुत बनाउँछौँ। अब अहिले यो प्राकृतिक प्रकोपले गर्दाखेरि हामीले कतिवटा कुरा सिक्यौँ पनि, त्यो सिक पनि हामी मनमा मन मस्तिष्कमा राखेर यसलाई अझै दरिलो बनाउँछौँ, अझै बृहत रूपमा बनाउँछौँ। हजुर, हामीलाई अब दुःख चाहिँ पुरै छ होइन। हामीले अब खटेर अब म हामी त अब यो श्रमदानबाट होइन खटिन्थ्यौँ, कन्टिन्यू खटिन्थ्यौँ, आउँथ्यौँ होइन। हाम्रो बाटोको लागि, हाम्रो जग्गाको लागि आउजाउ गर्ने एउटा जुन चाहिँ सरले, अजय अडबर्ड सरले बनाउनु दिनुभएको थियो, त्यसमा हामीले सहयोग त दिएको थियौँ। र यो खालको दुर्घटना भयो, यो खालको यो विरल अविरल पानीले यसरी हुन्छ भने सोचेको थिएन तर भयो होइन। अब यसलाई के गर्नुपर्छ, यसो गभर्मेन्ट सरकारहरूले पनि होइन, अब हाम्रो जो अब ठुल्ठुलो अब जुन चाहिँ गभर्मेन्ट सेल उयो छन् तिनीहरूले पनि हेरिदिनु पऱ्यो। हामी त रोइरहेछौँ, अब यस्तो खालको घटना भइरहेको छ, हाम्रो घर वरिपरि पहिरो गइरहेको छन्, यस्तो ब्रिजमा हाम्रो यस्तो घटना, हामीले अब त्यत्रो 8 फुटको ब्रिज अहिले 2 फुट पनि छैन, मा पानीबाट 2 फुट पनि माथि निस्केको छैन, त्यसलाई के गर्नुपर्छ भने अब सबैले नै बुझिदिनु पऱ्यो होइन। हामी त अब जनता पब्लिक हौँ, हामीले पनि हिँड्नु, आफ्नो गाउँको बाटो हो, हामीले हिँड्नुपर्ने, हाम्रो जति पनि गाडी आउजाउ गर्छ गर्थ्यो, हाम्रो स्टुडेन्ट छ होइन, र उहाँहरू अब हामीलाई सबै असुविधा भइरहेछ र तपाईँले नै अब चाँडै नै चाँडै यसलाई उधार गरिदिनुपर्छ भन्ने। हजुर बडा, अझै हिम्मत नहार्ने है, हामी पनि साथमा छौँ है, हिम्मत डटेर काम गरौँ है। त हात मिलाइदिउँ न त एकपल्ट, एकपल्ट हात मिलाइदिउँ न त, तपाईँहरूको जो यहाँको यहाँको लागि जो तपाईँले आफ्नो खुन पसिना एक गरेर गर्नुभयो होइन, त्यसको लागि पनि सम्मान छ। मन सानो नबनाउनुहोस्, हामी पनि छौँ, साथमा मिलेर गर्नुपर्छ है त। हामी साथ मिलेर गर्नु गर्नुपर्छ है। हामीले भनिरहन्छ होइन, जे हुन्छ राम्रैको लागि हुन्छ होइन। अनि जुन चाहिँ मैले यहाँ देखेँ होइन, उहाँहरूलाई बधाई दिन चाहन्छु। ब्रिज त यति बलियो रहेछ, अब त्यो रेलिङ चाहिँ गएको छ होइन, अनि यो दसैँको समयमा हामीले यो रेलिङ पनि बनाएर हाल्छ, अनि यहाँ चाहिँ पोखरी भएछ क्या, अब यो
माथि सोममा रानीवन ठुलो पहिरो गएर चाहिँ बर्स्ट भएछ यो सोमको खोला चाहिँ यहाँको खोला होइन उताको खोला त त्यो खोला बर्स्ट हुँदाखेरि चाहिँ यहाँको पानी गएर त्यो ब्रिजमा किनभने अस्ति जस्तो पानी पनि पर्दै थियो ऐतिहासिक पानी पर्दै थियो त्यो बुढेको थिएन तर यहाँ सोमको बर्स्ट हुँदाखेरि चाहिँ यस्तो भएको तर हामी चाहिँ खुसी छौँ किनभने दुईवटा कुरा एउटा चाहिँ यो जग्गा अझै राम्रो भएर जाने रहेछ नम्बर टू चाहिँ जो जसले स्वम गर्नु इच्छा गरिरहेको थियो होइन आएर फेरि बालाबासको फेरि स्वम गर्ने एउटा मौका योपालि कालिम्पोङ खरसाङ मिरिक जहाँ जहाँबाट तपाईँहरू दसैँ तिहार मजाले मनाएर यहाँ फेरि हिउँदो हिउँदोमा होइन हामी मजाले फेरि एक काम गर्ने होइन सँगसँगै काम गर्ने एउटा श्रमदान दिने एउटा मौका भगवान्लाई म धन्यवाद दिन्छु एकैजनाको ज्यान गुमेन गुमाएन एकै घर त्यस्तो भत्केन होइन तर जे भयो यहाँ होइन यसो हेर्दा दुःख लाग्छ तर पन्ध्र दिन पछि यो जस्तो छ त्यस्तै हुन्छ अनि यहाँ हेर्नुहोस् है मेरो भाइ यो एरिया चाहिँ अब दामी भएर जान्छ हेर्नुहोस् न कति चाहिँ खोलेको छ हजुर हजुर कति चाहिँ खोल्यो हेर्नुहोस् त त्यो डल्लै खोल्यो सो त्यो सफा पानी चाहिँ अब यहाँ आएर चाहिँ वाटरफल्स भएर चाहिँ यो पोखरी जस्तो हुन्छ यो चाहिँ हजुर हजुर होइन खोला त्यहाँबाट साइडबाट जान्छ यो चाहिँ मजाले पोखरी भएर यहाँ स्विमिङ स्विमिङ पनि हुन्छ कि सफा पानीबाट हजुर हजुर सो हजुर जस्तो एडभर्सिटीमा पनि एउटा हामीले एउटा उत्यो हेर्नुपर्छ क्या यसमा गुण हेर्नुपर्छ होइन भइ त गयो होइन धन्न त्यहाँ ब्रिज त्यस्तो के भएन होइन अनि श्रम दिने फेरि एउटा मौका भयो म यति चाहिँ वादा गर्छु पन्ध्र दिनमा त्यो हुन्छ अनि बालाबास पहिलाभन्दा ब्युटिफुल भएर जान्छ अनि त्यो कफी सपमा पनि हामी काम गर्छ अब त्यो टिलरको कफी सप थ्याङ्क यू हजुर थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच र अजय एडवर्ड सर मलाई खै किन के हुन्छ क्या उहाँसँग एउटा बेग्लै बेग्लै मान्छे देख्छु म उहाँलाई एउटा बेग्लै स्वरूप देख्छु म उहाँप्रति चाहिँ किनभनेदेखिलाई हेर्नु न आफूले जे जति हुन्छ होइन जे सक्नुहुन्छ त्यो सब कुरो उहाँले जनताको लागि चाहिँ गरिदिनु भएछ र अहिले पनि तपाईँहरूले कुरा सुन्नुभयो जो यो भत्केको कुरोलाई पनि उहाँले यहाँनिर स्विमिङ पुलदेखि लिएर पोखरीदेखि लिएर झर्नादेखि लिएर हरेक कुरो नै सोचिसक्नु भएको छ र यो हुन्छ नि कि एउटा भनौँ एउटा लिडर भइसकेपछि एउटा प्रतिनिधित्व म साँच्ची नै जनताको लागि काम गर्छु भनेर चाहिँ निक्लिसके पश्चात चाहिँ यो सोच राख्नु यो पोजिटिभ थट राख्नु चाहिँ अति नै आवश्यक छ उहाँ न सत्तामा हुनुहुन्छ न कुर्सीमा हुनुहुन्छ तर पनि उहाँको मन उहाँको विचार उहाँको भिजन उहाँको एउटा जनताप्रतिको काम गर्ने एउटा डेडिकेसन मान्नुपर्छ म चाहिँ मान्छु म चाहिँ सलामै गर्छु म चाहिँ है किनकि हाम्रो यहाँ हेर्नु न पाहाडमा प्रतिनिधित्व गर्नेहरू यता आफ्नो भरेको छ यता आफ्नोको भराएको छ तर जनता त हेर्नु न आज हेर्नु न कुन चाहिँ अवस्थामा छ तपाईँहरूले देखिरहनु भएछ होइन यसकै कुरा गर्नुहुँदै थियो सरले है यहीँनिरको कुरा गर्नुहुँदै थियो र हेर्नु अवस्था यो छ एउटा कुरो चाहिँ अझै धेरै जो मेटेरियल्सहरू छ मेटेरियल्स चाहिँ सायदै यो नै काम लाउनु पनि सकियो है र हार नमाने हरेस नखाने है यहाँको क्षेत्रवासीहरूले पनि यहाँ यस्तो भयो उस्तो भयो भनेर नसोच्ने म यहाँ पर आइरहेछु सोमकमानको जो खोला थियो पछि भरतजोले जो बाटो बनाउनु हुँदै थियो मैले त्यो ब्लक राखेको थिएँ त्यतापट्टिको खोला चाहिँ यतापट्टि आएछ यतापट्टि आएर चाहिँ यहाँ ब्लक भएको रहेछ ब्लक हुँदाखेरि चाहिँ माथिबाट बगेर आएको पानी चाहिँ यहाँ नै अड्केर चाहिँ यहाँ जो छ बलुवा ढुङ्गासुङ्गा जामेर चाहिँ ब्रिज नै भरेको स्थिति देख्न पायौँ हजुरहरूलाई पनि अब राख्दैछु यत्रो त बढेको छ हेर्नु त यो खोला त कोत्रै त थिएन हिजो अस्ति त अनि यो खोला डल्लै यता फर्केको थिएछ नि यतापट्टि बगेर आएको थिएछ यो खोला चाहिँ रातभरिमा अहिले चाहिँ अवस्था यो चाहिँ हेर्नु है ढुङ्गा पल्टेको सुन्नुहुँदैछ होला नि हेर्नु त र फेरि पनि एकचोटि भन्न चाहिँ म पारी गएको थिएँ यो पढ्नै नसकेर खुट्टा बल्लामा डल्लै पसेर कि यस्तो हुन्छ केही छैन एकचोटि फेरि पनि भन्न चाहन्छु जतिजना पनि हाम्रो युट्युबर्स ब्लगर्सहरू पनि थियो जो चाहिँ ब्रिज बनिँदा
तपाईँहरू आउनुभएको थियो, यहाँको दृश्य हेर्नुभयो होइन, कन्टेन्ट लानुभयो, देखाइदिनु भयो, एउटा रिक्वेस्टै एज अ युट्युबर म पनि, सबैजना जतिजना पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ आइदिनुहोस्, यहाँबाट तपाईँहरूले भिडियो बनाएर लाँदा पनि हुन्छ, या त श्रमदान जो चलेको हुन्छ त्यो श्रमदानमा पनि तपाईँहरूले चाहिँ आफ्नो सहभागी दिनुहोस् भन्ने मेरो पनि एउटा अपेक्षा पनि साझेको छु। भरतजीलाई यहाँ देखेँ, एकदमै एकदमै दुखी दुखी भएको अवस्थामा मैले देखिरहेको छु है, जो जोसँग कुराकानी गर्छु म। भरतजी बिहानै हेरेँ अपडेट, यति साह्रो मन पनि दुखेको थियो, के लागिरहेको छ नभन्नु भन्नु न, केही हुँदैन भन्नु न, सक्दिनँ। हाम्रो खुन पसिनाले बगाएको बगाएर बनाएको यो बीज आज एउटा प्राकृतिक प्रकोपले यस्तो हुनुभएछ, अब यसमा धेरै दुःख लाग्यो, तर बनाउँछौँ अब यसलाई अझै राम्रो बनाउँछौँ, यो हाम्रो दृढ सङ्कल्प हो। आउनुहोस् तपाईँ हामी सबै मिलेर यसलाई अझै मजबुत राम्रो बनाऊँ है, तपाईँहरूलाई निमन्त्रणा छ। हाम्रो यो ठन्डा महिनाको जुन चाहिँ भ्याकेसन छ यसमा तपाईँ हामी सबैले फेरि हाम्रो पाखुरी दिएर श्रमदान दिएर फेरि यसलाई अझै राम्रो बनाउने। र हजुरहरू माझमा आज बल्लवासको पनि यहाँको प्राकृतिक प्रकोपले जो यहाँको स्थिति बनेको छ, यो स्थितिबारे पनि हजुरहरू माझमा मैले आफ्नो भिडियो मार्फत ब्लग मार्फत यहाँ अजय एडवर्ड सर आउनुभएको छ, उहाँको पनि विचार यहाँ साझा गरे गर्नुभएको छ उहाँले होइन। अनि सबैभन्दा ठुलो कुरो नै इच्छा शक्ति हो, मनोबल हो, त्यो बनाइराख्नुपर्छ यहाँको क्षेत्रवासीले पनि जनमानिसले पनि। अन्त सर त सधैँ नै खडा नै हुनुहुन्छ जनताको लागि, र उहाँले पक्कै पनि फेरि भन्नुहुँदैछ अघि नै 15 दिनमा त हामी यो त क्लियर गरिसक्छौँ होइन भनेर उहाँले कुरा पनि राख्नुभएको छ। र म आजको ब्लग यहाँबाट नै बिदा लिन चाहन्छु, जे जति मैले राख्न सकेँ यो ब्लगमा मैले राखेको छु भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्, अनि बल्लवास फेरि पनि उभिएको होस्, खडा भएको होस्।